जब हामी कौसी र करेसाबारीमा ससाना बेर्नाहरू उमार्छौँ त्यस बखत यसरी पातलाई खाइदिने पातलाई टोकिदिने थुप्रै जीवहरू हामी पाउँछौँ। त्यसैले यी कस्ता जीवहरू हुन् त भनेर हामीले बेलामै खोज्नुपर्छ र विशेष गरेर पानी परेको बेलामा यिनीहरू पातमाथि रुखमाथि चाहिँ बोटमाथि चढेका हुन्छन् भने अन्य अवस्थामा चाहिँ अँध्यारो ठाउँहरू खोजेर लुकेका हुन्छन्। यसरी पातको पछाडिपट्टि पल्टाएर हेऱ्यो भने यस्ता चिप्ले किराहरू देखिन सकिन्छ र विशेष गरेर उल्टाइ पल्टाइ हेर्ने राति पनि आएर हेर्न सकिन्छ र सबेर बिहान पनि आएर हेर्न सकिन्छ र पातको पछाडिपट्टि पल्टाएर हेर्दाखेरि पनि यसरी किराहरू देखिन सक्छन् र यिनीहरू माटोमा हुँदाखेरि यसरी माटोमा हेर्ने र माटोमा चाहिँ यिनीहरूलाई यसका अवशेषहरू हेर्ने यसका लार्भाहरू हेर्ने र माटोमा खोज्दै गयो भने यी जीवहरू पाउनु पनि सकिन्छ। जस्तै यहाँ पनि रहेछ यो यही जस्तै चिप्ले किरा सम्भवतः यही चिप्ले किराहरूले नै यो बिरुवालाई खाएको छ। त्यसैले हामीले बेलामा नै हेर्नुपर्छ। यदि हामीले ग्रो ब्यागमा लगाएको छौँ भने ग्रो ब्यागको यसरी माटो र ग्रो ब्यागको बिचमा यस्तो कप्चरामा पनि लुकेर बसेको हुनसक्छ अनि बोटको फेदमा पनि लुकेर बसेको हुनसक्छ। विशेष गरेर दिनको समयमा चाहिँ ग्रो ब्यागको पछाडिपट्टि तल लुकेर बस्छ है। तर यदि हामीले हाम्रो बोट बिरुवालाई क्रेटमा अथवा यस्तो खालको क्रेटमा लगाएको छौँ भने यहाँ झन् तह हुन्छ। जस्तै तह भएको ठाउँमा चाहिँ तल लुकेर बस्ने ठाउँहरू हुन्छन्, पिरमा गएर लुकेर बस्छ र हामीले यसरी यी कुराहरूमा ख्याल गर्नुपर्छ है। र यस्ता चिप्ले किराहरू सँग किराहरूलाई कसरी नियन्त्रण गर्ने भन्ने बारेमा एउटा मेरो पोस्ट छ। त्यो पोस्टको लिङ्क मैले यो युट्युब भिडियोको तल डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईँले त्यो लिङ्कलाई फलो गरेर हेर्नुहोला कसरी नियन्त्रण गर्न सकिन्छ भनेर।